हुन्छ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र उपस्थित यहाँ रहनुभएका सम्पूर्ण सिनियर पास्टर्सहरू छ पास्टर सिलास पास्टर माइकल पास्टर जङ्ग पास्टर दोजी र सम्पूर्ण मण्डलीमा यहाँलाई हार्दिक अभिवादन अनि जय मसीह भन्न चाहन्छु। हजुरलाई विशेष धन्यवाद पास्टर सिलासलाई यस्ता मण्डलीको पास्टरज्यू जसले हामीलाई यो ढोका खोलिदिनु भयो मण्डली अनि यहाँहरूसँग हामीले अनुभव गरेको कुराहरू बाँडचुँड गर्न हामी उहाँले आफूलाई स्वागत गर्नुभयो। विशेष म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु उहाँले फर्स्ट सेसनमा र दोस्रो सेसनमा उहाँद्वारा तपाईँको जीवनमा विश्वासको लेभलहरू बढेको छ, विश्वास तपाईँको जीवनमा बढेको छ अनि यो अन्तिम सेसनसम्ममा तपाईँको जीवनमा परमेश्वरले पक्कै पनि आशिष दिनुहुनेछ। आमेन हालेलुया। र हामी मैले अब सबै अलिकति हामीसँग छिटो भइरहेको कारणले पनि चाहिँ अब हामीसँग तपाईँ टाइम छैन र समय छैन र तपाईँ छिटो हामीले कुद्नुपर्ने हुन्छ किनभने यहाँको बहुमूल्य समय हामीले लिएका छौँ। करिबन 4 बजे नै भन्दा हुन्छ र म हामीसँग दुईजना भाइहरूलाई म समय दिन चाहन्छु जसले हाम्रो विशेष गरेर ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीद्वारा परमेश्वरले के गरिरहनु भएको छ हामीले त होइन तर जे पनि हुन्छ यो ठाउँमा जे पनि गर्छौँ हाम्रो जीवनमा परमेश्वर येशू उचालिनु हुनेछ र उहाँले उचालिनु हुनेछ। उहाँले गर्नु भएन भने हामी केही पनि होइन, हाम्रो जीवन मानिसले केही पनि गर्न सक्दैन। हामी त म त एउटा गधा हो भन्छु है जो येशूमाथि चढ्नु भयो है येशू चढ्नु भएन भने गधाको अशुद्ध केही पनि थिएन। त हामी एउटा हाम्रो जीवनद्वारा परमेश्वर आज गरिरहनु भएको दर्शन जुन हामीलाई ब्लेसिङ जेनेरेसनको भिजन परमेश्वरले दिनु भयो यसमा अब केही कुराहरू चाहिँ प्रब्लम दिनुभएको कुराहरू चाहिँ लिडरसिप एउटा एकदमै एउटा स्पिरिचुअल लिडरसिप निर्माण गर्ने एउटा एनोइन्टेड अभिषिक्त लिडर्सहरू निर्माण गर्ने इम्पार्ट गर्ने उहाँलाई तयारी गर्ने इक्विप गर्ने अनि विश्वासीहरूलाई इक्विप गर्ने तयारी गर्ने परमेश्वरको आगमनको लागि यीशुको आगमनको लागि त्यो एउटा हामीलाई एउटा म्यान्डेट परमेश्वर दिनुभएको छ भने अर्को म्यान्डेट चाहिँ हाम्रो जातिमा परमेश्वरले हामीलाई भिजिट गरिदियोस् भन्ने हाम्रो प्रार्थना हो। रिभाइभ हामीलाई परमेश्वरले रिभाइभल एउटा आउटपोरिङ अघि फर्स्ट सेसनमा पास्टर फिलिपले कुरा गर्नुभयो एउटा आउटपोरिङ हामीलाई परमेश्वरले दिनुभयो हुन्थ्यो एउटा पवित्र आत्माको आउटपोरिङ हामीलाई दिनुभयो हुन्थ्यो भन्ने चाहिँ हाम्रो प्रार्थना हो। तर त्यो हामी जहाँ जहाँ जान्छौँ ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीले जहाँ जहाँनिर सङ्गतिहरू गरेछ त्यो ठाउँहरूमा हामी परमेश्वरको रिभाइभलको लागि हाम्रो जातिमा परमेश्वरले भिजिटेसन गरिदिनुहोस् भनेर हाम्रो प्रार्थना हाम्रो अन्तर्वृत्ति हाम्रो निवेदन हाम्रो हृदय हामी पोखाउने हाम्रो एउटा भिजन हो। किनभने मैले के एउटा अनुभव गरेँ यो देशमा आएर भने जुन जुन जातिलाई परमेश्वरले भिजिट गर्नुभयो जुन जुन जातिमा आउनुभयो जुन देशमा आउनुभयो त्यो देश चाहिँ विकसित भएर गयो, त्यो देश चाहिँ एडभान्स भएर गयो, त्यो देश चाहिँ प्रभुमा एकदमै शक्तिशाली भएर गएको मैले अनुभव गरेँ। अमेरिकामा लगभग तीन ठाउँमा तीनचोटि भनौँ रिभाइभल आयो। 1906 मा अजुदा स्ट्रिट त्यहाँ पछाडि ब्रोन्जभिल रिभाइभल 1995 मा टोरन्टो ब्लेसिङ जुन रिभाइभलद्वारा जुन परमेश्वरको भिजिटेसनद्वारा आज यो देश चाहिँ संसारको एउटा शक्तिशाली देश हुन गएको छ। हालेलुया। यो देश त्यसै विकसित भएको छैन, यो देशमा परमेश्वर पटक पटक आउनु भएको छ, यो देशमा परमेश्वरले भिजिट गर्नुभएको देश हो। हालेलुया। यहाँको मानिसहरूको व्यवहार यहाँको मानिसहरूको हरेक कुरा हामी हेर्छौँ यो त्यसै भएको छैन, रातरात हुँदैन यो कुराहरू। तपाईँले के अरे जर्मनीलाई हेर्नुभयो जर्मनी यति साह्रो विकसित छ, जर्मनी यति साह्रो हरेक कुराहरू टेक्नोलोजीमा हरेक कुराहरूमा एडभान्स छ। इजरायल हेर्नुभयो इजरायलमा त यीशु जन्मनु भएको। जर्मनीलाई हेर्नुभयो जर्मनीमा करिबन 1700 तिर मोरिबेन रिभाइभल आयो। त्यहाँनिर मोरिबेनको जीवनमा रिभाइभल आयो अनि त्यहाँ 24/7 100 इयर्स प्रेयर रिभाइभल भयो। जुन रिभाइभलद्वारा जर्मनीको नक्सा जर्मनीको इतिहास जर्मनीको हिस्ट्री बदलेर गयो। संसारभरि सबै गाँठीहरूमा भने उच्च लेभलमा काम गर्ने मानिसहरू जर्मनको मानिसहरू छ, टेक्नोलोजीमा हेर्यो भने जर्मनको मानिसहरू छ। इजरायलमा त परमेश्वरले माया गर्नुभयो, इजरायलको सबै देशभन्दा माथि छ किनभने इजरायलमा त येशू आउनुभयो।
हाम्रो जातिमा हाम्रो नेपाली जातिमा येशू आउनुपर्छ भन्ने हाम्रो प्रार्थना हो। हाम्रो जातिमा परमेश्वरले भिजिट गर्नुपर्छ भन्ने हाम्रो प्रार्थना हो। हाम्रो प्रेयर, हाम्रो भित्रको एउटा रुवाई हो, हामी त्यो हुँदैछौँ। किनभने जुन दिन हाम्रो आज सबैभन्दा तल पछाडिको जाति चाहिँ हाम्रो नेपाली जाति हो, नेपाली भाषा बोल्ने जाति हो। आज कहाँ गयो, कहाँ के भयो, कता भयो, के भयो, मलेसियामा लगभग 6 लाख 7 लाख नेपालीहरू काम गर्न सक्दैन। हामी पनि दुःख पारेर ठाउँमा आयौँ, धनी भएर के अरे भिसा निकाल्न, पासपोर्ट निकाल्न हामी आएको होइन। हामीले ल्याएको यहाँ आउँदाखेरि मेरो कोसँग $25 पैसा थियो। तपाईँको कति थाहा छैन, $25 ल्याइ अमेरिका आइपुग्छ। हामीले त ल्याएको प्रिभिलेज व्यक्तिहरू हामी। सारा संसारभरि आज हाम्रो स्ट्याटस खोइ, हाम्रो खोइ स्ट्याटस। त्यसो भए मैले के भने मैले यसरी प्रार्थना गर्न सुरु गरेर हाम्रो ब्लेसिङ जानेसबाट हामीले यसरी प्रार्थना गर्न सुरु गऱ्यौँ। पास्टर फिलिप र हाम्रो मण्डली परिवारबाट कि प्रभु हामीलाई तपाईँले डिसिसन दिनुहोस्, हाम्रो जातिमा आउनुहोस्। जस्तै तपाईँले अमेरिकामा आउनुभयो, अदर स्टेटमा तपाईँ आउनुभयो, वेल्समा तपाईँ आउनुभयो, युकेमा तपाईँले युके यत्रो देश छ, इङ्ल्यान्ड यत्रो देश छ। हामी गयौँ त्यो ठाउँमा गएर खुट्टा टेकेर मैले हेरेँ युके कस्तो छ, पुरा सानो देश हो तर युकेले संसार खायो। इन्डियालाई 100 वर्ष राज गरे, अमेरिकाले 100 वर्ष राज गरेको छ युकेले। किन उनीहरू धेरै अगाडि बढे। लगभग 1904 देखि 1904सम्म 2 इयर्स रिभाइभल, वेल्स रिभाइभल सुरु भयो। त्यस पछाडि त्यो वेल्स रिभाइभल चाहिँ सिधै आएर अजुजामा अमेरिकामा सुरु भयो। त्यस पछाडि विभिन्न ठाउँमा सुरु भयो रिभाइभल। जुन जातिमा परमेश्वरले भिजिटिङ गर्नुभएको छ, जुन जातिलाई परमेश्वरले ब्लेस गर्नुभएको छ, जुन जातिमा परमेश्वर स्वयं आउनुभएको छ, त्यो जाति चाहिँ आज सबैभन्दा उच्च जाति भएको छ। हालेलुया। आज देशको लागि को खराउने, यो देशको लागि यहाँको खैलेहरूलाई मैले हेरेँ। उनीहरू जब परमेश्वरको उपस्थिति रिभाइभल गरेपछि सारा सबै कुराहरू बेचेर हिँड्छ। उनीहरू सबै कुराहरू बेचेर, सबै कुराहरू बिक्री गरेर उनीहरू त्यहाँनिर गएर 1 महिना, 1.5 महिना, 2 महिना त्यो ठाउँमा गएर सुतेर बस्छ। तपाईँले ब्रोन्जफिल्ड रिभाइभलको इतिहास हेर्नु भयो भने खैलेहरू टेन्ट टाँगेर 1 महिना जति सुतेको छ त्यो ठाउँमा। हामीलाई 2-3 घन्टा बस्न पनि गाह्रो पर्छ। महिना दिन बस्छ, महिना दिन टेन्ट टाँगेर त्यहाँतिर बस्छ। किन टेन्ट टाँगेको? तपाईँले ब्रोन्जफिल्ड रिभाइभल हेर्नु भयो भने किन त्यो ठाउँमा आएको? परमेश्वर यो ठाउँमा छ भनेर भन्नुपर्छ मान्छेले। हालेलुया। Why you here for so long? किन तिमीले महिना दिनसम्म यहाँनिर बसेको? एउटा पत्रकारले सोधेछ, किन महिना दिनसम्म तिमीले यहाँनिर बसेको? अनि उसले त्यहाँ बस्ने भनेर टेन्ट टाँग्ने मान्छेले भन्छ, God is here. हालेलुया। God is here. परमेश्वर यो ठाउँमा छ। त्यो हामी यो ठाउँमा आएको र उनीहरू आशिषित भए। उनीहरूको जेनेरेसन आशिष भयो। आज तपाईँ र म आज आशिष पर्छौँ। तपाईँ र मेरो जेनेरेसन जब परमेश्वर आउनुहुन्छ, हाम्रो जेनेरेसन चाहिँ ब्लेसेड हुन्छ। त्यसले गर्दा यो ब्लेसिङ जेनेरेसन हामीले परमेश्वर दिनुभएको छ। हालेलुया। हामी ब्लेसेड, हामी आउने हाम्रो जेनेरेसनहरू ब्लेसेड भएर जानुपर्छ। आमेन। हालेलुया। आज हामी दुनिया जस्तो होइन यो देशको कहाँ नेपालबाट उहिले बाजे बोजूहरू भुटान गए, भुटानबाट त्यहाँको बस लिएर खेलाएर अमेरिका आयो। अमेरिका भोलि के होला, कता गयो, कहाँ मलेसिया, कहाँ कुदेको सबैभन्दा कुद्ने जाति हामी हो नेपाली जाति। हाम्रो स्ट्याटस छैन। अब हामीसँग अपर्च्युनिटी छ। येशूद्वारा हामी परमेश्वरमा प्रार्थना गर्न सक्छौँ, परमेश्वरमा हामी निवेदन गर्न सक्छौँ, परमेश्वरमा हामी घुँडा टेक्न सक्छौँ, रुन सक्छौँ, कराउन सक्छौँ। किनभने येशूद्वारा हाम्रो प्रार्थना सुन्नुहुन्छ। हालेलुया। हाम्रो प्रार्थना अहिले सुन्नुहुन्छ। जब हामी बाइबल भन्छ तिमीहरूको प्रार्थना सुन्नु नसक्ने गरी मेरो कान बाक्लो भएको छैन, बहिलो भएको छैन, बचाउन नसक्ने गरी हात छोड्नु भएको छैन। परमेश्वरले हामीलाई विश्लेषण दिनुहुन्छ, फेस टु फेस विश्लेषण दिनुहुन्छ। हाम्रो प्रार्थना उहाँले सुन्नुहुन्छ। हालेलुया। अब यो प्रार्थना सुन्नुहुन्छ किनभने हामीले परमेश्वरको वचनले भन्छ। दोस्रो इतिहास 7:14 यो कुरा हामीले स्पष्ट बताउँछ। अनि यो वचन अनुसारले जब हामी घुँडा टेक्छौँ, परमेश्वर हाम्रो जीवनमा अद्भुत काम हुन्छ। हालेलुया। आमेन। परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। यहाँ म जब यहाँ प्रार्थना गर्दै थिएँ अनि प्रभुको उपस्थिति मैले महसुस गरेँ। अनि यहाँसँग अरू धेरै प्रोफेटिक भिजनहरूको साथमा हामी यो ठाउँमा आएको छौँ। परमेश्वरले मलाई राति 11 बजी राति मलाई म्याप कोड भन्नुभयो। अनि मैले म्याप निकालेँ, मोबाइल म्याप निकालेँ। अनि उहाँले मलाई म्याप निकाल भन्नुभयो, म्याप निकालेँ। अनि पेन्सिलभेनियामा गोलो लगा भन्नुभयो, पेन्सिलभेनिया गोलो लगाएँ। त्यो पछाडि ओहायोमा गोलो लगा भन्नुभयो, ओहायोमा गोलो लगाएँ। अनि केन्टकीमा गोलो लगा भन्नुभयो, केन्टकीमा लगाएँ। टेनिसीमा भन्नुभयो, टेनिसीमा लगाएँ। अनि जर्जिया भन्नुभयो, जर्जिया लगाएँ। अनि प्रभुले मलाई हेर भन्नुभयो। अनि यसो हेरेँ। अनि त्यति मेरो आँखा प्रभुले खोलिदिनु भयो। अनि मैले हेरेँ एउटा स्टेट चाहिँ अर्को स्टेटसँग कनेक्टेड रहेछ। पेन्सिलभेनिया ओहायोसँग कनेक्टेड छ। ओहायो के अरे
केन्टुकीसँग कनेक्टेड छ, केन्टुकी टेनेसीसँग कनेक्सन बोर्डर, अनि टेनेसी चाहिँ जर्जियासँग कनेक्सन छ। हामीसँग परमेश्वरले त्यो भिजनहरू प्रभुले दिनुभएको छ। हामीसँग यहाँ प्रभुको छोरीहरू छ, बहिनी दिनाले एउटा भिजन देख्नुभयो, जो मेरो घरको बेसमेन्टबाट खोला बगेर एउटा सौलो खोला बगेर आयो, अनि त्यो खोला चाहिँ 2 भङ्गाला भयो। त्यो एउटा भङ्गाला चाहिँ बाहिर निस्केर गयो, एउटा भङ्गाला चाहिँ मेरो घरको कनेक्सन लाने व्यक्ति भएर जम्मा भएर बस्यो। जब मैले यो भिजन मलाई जब उहाँले सेयर गर्नुभयो, मैले प्रभु धन्यवाद। एउटा भिजन, एउटा खोला, एउटा एनोइन्टिङको खोला, त्यो एनोइन्टिङको अभिषेक हो। त्यो एउटा खोला, त्यो अभिषेक चाहिँ एउटा मिसनमा बाहिर जाँदैछ। एउटा खोला चाहिँ यो देशभित्रै काम गर्दैछ। भित्र काम गर्दैछ। अनि प्रभुले भन्नुभयो, अब त्यो खोला, त्यो अभिषेक, त्यो एनोइन्टिङ परमेश्वरको उपस्थिति चाहिँ पेन्सिल्भेनियादेखि ओहायोदेखि केन्टुकी टेनेसीदेखि जर्जिया कनेक्सन हुनेछ। हालेलुया। परमेश्वरको महान काम हामी यो 5वटा स्टेटबाट परमेश्वरको महान काम हामी देख्छौँ। तयारी हुन्छ। परमेश्वरले आज 10 जनालाई छुँदै हुन्छ। सुन्नुहोस्, परमेश्वरले आज 10 जनालाई एकदमै शक्तिशाली तरिकाले छुनुहुन्छ। त्यसपछि एउटा म एउटा को हुन्छ। हजुर सरब नभनिकन हात छोड्नुहोस्, मैले त म हो भने एउटा 10 जनाले प्रभुले छुनुहुन्छ। त्यो मध्येमा पहिलो व्यक्ति म हुँ, अरू को हुनुहुन्छ। हालेलुया, हालेलुया। 2 जना भाइलाई म अगाडि बोलाउन चाहन्छु। उहाँले हाम्रो सेवकाईमा हामीले यङ लिडर्सहरू तयारी गर्दैछौँ। 2 जना भाइहरू जो ब्लेसिङ जेनेरेसनबाट, अनि ब्लेसिङ जेनेरेसन स्कुल अफ मिनिस्ट्रीबाट उहाँले के कुरा अनुभव गर्यो एकदमै 2 मिनट्स मात्रै, 2 भन्दा बढी भयो भने म उहाँलाई पठाइहाल्छु। र किनभने हामीसँग समय छैन। आमेन। अनि बजाएर अरू कुरा, अनि बजाएर मसँग भाइ डेभिडलाई म बोलाउन चाहन्छु, जो डेभिडको जीवनमा परमेश्वरले कतिखेर पनि छुनुभयो भने जब हामीले प्रेयर एउटा कन्फरेन्स गरेको थियौँ जर्जियामा धेरै वर्ष अगाडि होला। अनि त्यहाँ हामी आएको थियो। हाम्रो के अरे प्रेमको जीवन, डेभिडको जीवनमा प्रभुले हामीलाई यो लेभलको वर्सिपहरू गरे, आराधना गर्यो। त्यो फर्कै जाँदाखेरि उसको जीवनमा परमेश्वरले एक किसिमको एउटा अभिषेक छुएको, अभिषेकले महसुस गर्यो। त्यस पछाडिदेखि हामीसँग कनेक्टेड रह्यो। डेभिड धेरै समयदेखि कनेक्टेड रह्यो। त्यो मलाई लाग्छ 2016 हो कि 15 हो, थाहा छ, 16मा। त्यहाँदेखि हाम्रो सेवकाहरूसँग कनेक्टेड भएर बसेर उनीहरूलाई हामीले मेन्टर गर्न सक्यौँ। पास्टर काले अनि पास्टर फिलिप हामीले मेन्टर गरिबस्यौँ। अनि त्यस पछाडि ब्लेसिङ जेनेरेसन स्कुलको फर्स्ट ब्याच पनि हो डेभिड। त्यसदाखेरि 2 मिनट्समा कस्तो खालको अनुभव भइरहेको छ, कस्तो खालको कुरा, ऊ एउटा प्रोफेटिक हो। यो भाइहरूलाई फेरि तपाईँले हेर्नुहुन्छ, म चाहिँ यति साल तगडा छ, एक्लैले गाडी कुदाएर यहाँसम्म पनि ल्याएँ। हामीले केही पनि गर्नु परेन। लाँदा पनि लान्छु भन्दै मैले कुदाउँदिनँ भनेपछि म कुदाउँछु 2-3 घन्टा। मान्छे त सानो तगडा, तर यो मान्छे प्रोफेटिक छ। पास्टर पनि प्रोफेटिक हो, त्यसले प्रोफेटिक छ। उसको जीवनमा परमेश्वरले एकचोटि भिजिटेसन, स्वर्गको भिजिटेसन प्रभुले दिइसक्नु भएको छोरा हो। अनि 2 चोटि ऊ प्रोफेटिक छ। ऊ प्रोफेटिक एनोइन्टिङको वर्क छ है। उसको जीवनमा प्रोफेसी हुनु सुरु गरेको छ। अनि हामीले यस्तो लिडर्सहरूलाई हामीले तयारी गर्दै जान्छौँ, अनि एप्रिसिएट गर्दै जान्छौँ, अनि इक्विप गर्दै जान्छौँ। उनीहरूलाई हामीले ठाउँ पनि दिनुपर्ने हुन्छ। हालेलुया। हुन्छ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद र सबैलाई जय मसीह। उहाँले भन्नुभयो जस्तो त्यत्रो धेरै मलाई भयो जस्तो लाग्दैन है। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। ब्लेसिङ जेनेरेसन स्कुल अफ मिनिस्ट्री BGSOM मैले 2016मा एटेन्ड गर्ने, अनि पहिलो फर्स्ट ब्याचमा एटेन्ड गर्ने मौका पाएँ। त्यहाँबाट ट्रेनिङ लिइकन थुप्रै आत्मिक वरदानहरू अनि परमेश्वरसँगको सङ्गति, इन्टिमेसीलाई चाहिँ मैले त्यो क्षेत्रलाई चाहिँ लिएर हिँड्ने मौका पाएँ। अनि त्यसमा थुप्रै दान वरदानहरू खुलिएको महसुसहरू गर्ने मौका पाएँ मैले। यो मिनिस्ट्रीबाट चाहिँ, यो स्कुलबाट चाहिँ प्रोफेसी मात्रै नभएर हिलिङ, अनि त्यहाँदेखि मिराकलहरू थुप्रै चाहिँ हाम्रो जीवनहरूबाट भइरहेको छ। पास्टरबाहरूको जुन उहाँहरूले चाहिँ एनोइन्टिङ बोकेर हिँड्नु भएको छ। अघि पास्टर कालेबले कुरा गर्दै हुनुहुन्थ्यो, मोसा जाँदथ्यो, अनि यहोशू पनि त्यहीँ लुकेर चाहिँ ऊ मोसाको चियो गर्ने गर्थ्यो, अनि मोसालाई चाहिँ पछ्याउने गर्थ्यो, एलिसाले पछ्याउने गर्थ्यो भनेर त्यो कुरोहरू हामीले सुनिरहेको थियौँ है। यही हाम्रो अभिषेक दासहरूकोबाट चाहिँ हामीले के कुरोहरू पायौँ भन्दाखेरि चाहिँ हाम्रो स्पिरिचुअल
कुराहरू चाहिँ अघि पासुवाले भन्दै हुनुहुन्थ्यो 5 इन्द्रियहरू भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। यो प्रोफेसीहरू अनि डेलिभरेन्सको कुराहरू, हिलिङको कुराहरू चाहिँ परमेश्वरले अनि त्यहाँदेखि साथै अब शिक्षामा पनि चाहिँ कसरी अघि बढ्ने, कसरी त्यो माथिल्लो लेभलको शिक्षा चाहिँ हासिल गर्ने अनि परमेश्वरलाई महिमा दिने, कसरी चाहिँ मण्डलीमा अब जवानहरूलाई देखि मात्रै नभएर सबैमा चाहिँ अब परमेश्वरको महिमामा चाहिँ उहाँको ग्लोरीमा हिँड्ने भन्ने कुराहरू चाहिँ हामीले सिक्यौँ है। अनि अहिले हालमा भइरहेको हाम्रो जीवनबाट भइरहेको कुरोहरू चाहिँ कस्तो भइरहेको छ भने अन्धो मानिसहरू पनि चङ्गाइ भइरहेको छ हाम्रो जीवनबाट। हिजो अस्ति आजभन्दा केही हप्ता अगाडि अन्य जाति जो हुनुहुन्थ्यो मेरो साथी, आजभन्दा धेरै वर्ष अगाडि हामी पढेको साथी, ऊ चाहिँ स्ट्रोक भएर अहिले लाइभ भइरहेछ होला। म यहीँबाट भन्न चाहन्छु है तपाईँहरूले पनि। अनि सारा माझले देख्न सक्नुहुन्छ उसको चाहिँ साइड भिजन चाहिँ यता आधी पार्ट चाहिँ पटक्कै नदेख्ने। हामीले गएर प्रार्थना गरिदियौँ है। अनि प्रार्थना गर्दाखेरि चाहिँ उहाँहरू एकदमै चङ्गाइ भइरहेको भएको छ। अन्य जातिहरू चाहिँ उहाँहरू चङ्गाइ मात्रै नभएर एकजना चङ्गाइ हुने भाइ उहाँ अर्पण पनि हुनुहुन्छ। हिजो अस्ति मात्रै प्रार्थना गरेर आज आएर भनिराख्नु भएको छ है। त्यो मात्रै नभएर जब ब्लेसिङ जेनेरेसन स्कुल अफ मिनिस्ट्रीबाट म आएँ घर फर्केर आउँदाखेरि हाम्रो मण्डलीमा एल्डर बाबु हुनुहुन्छ, उहाँको दोडा किडनी फेल्युर हो। दोडै किडनी फेल भएको डक्टरले भन्नुभएको छ 98% चाहिँ उहाँको अब नानी हुने चान्स छैन। अनि आमाको हेपाटाइटिस बी भएको कारणले गर्दाखेरि पनि त्यो नानी नहुने, बच्चा नहुने एक्सपेक्टेसन चाहिँ अझै हाई छ भनेर भन्नुभएको थियो। अनि त्यसमा चाहिँ परमेश्वरले प्रोफेसीद्वारा काम गर्नुभयो। जब हामी आराधना गरिरहेको थियौँ परमेश्वरले चाहिँ मबाट बोल्नुभयो अनि भन्नुभयो छोरी तेरो कोखमा चाहिँ चाँडै नै बच्चा आउँदैछ। अनि हामी नेपाल गयौँ, मलाई त थाहा थिएन है, पासुपासँग म नेपाल गएको थिएँ। अनि आउँदाखेरि त भाउजूको कोखमा चाहिँ परमेश्वरले बच्चा हालिसक्नु भएको रहेछ। अहिले फेरि एउटा मात्रै होइन, अब दोस्रो पनि हालिसक्नु भएको छ। अनि त्यो मात्रै नभएर परमेश्वरले अन्य जातिहरूमा अझै मजाले काम गरिराख्नु भएको छ। अनि जवानहरू चाहिँ नयाँ जवानहरू आउने क्रमहरू बढी नै रहेको छ। म धेरै समय लिन चाहदिनँ। परमेश्वरलाई धन्यवाद भएको होस् र पास्टरलाई पनि धन्यवाद। सबैलाई जय मसीह। भइरहेको छ यो प्र्याक्टिकली धेरै काम भइरहेको छ। म भाइ रमेशलाई पनि रमेश पनि हाम्रो फर्स्ट ब्याचको स्टुडेन्ट हो। अनि पास्टर फिलिपसँग सेवाकायमा अनि हाम्रो ब्लेसिङ जेनेरेसनसँग आबद्धित छ। अनि के हुँदैछ उहाँको जीवनमा, त्यो कुराहरू सुन्नु। सबैजनालाई कृष्ण आशीर्वाद जय मसीह। मेरो नाम चाहिँ रमेश आले, म चाहिँ ओहायो कोलम्बसमा सेवा गर्छु, न्यू बेथल नेपाली चर्चमा। र मैले भन्नुपर्दाखेरि म चाहिँ पहिलो ब्याच ब्लेसिङ जेनेरेसनको पहिलो स्टुडेन्ट। अनि त्यतिखेर म पढ्न जाँदाखेरि मलाई वास्तवमा त्यहाँ जान मन लागिरहेको थिएन, किन भन्दाखेरि त्यो कामको व्यस्तताले गर्दाखेरि। अनि मेरो पास्टर बुवाले चाहिँ मलाई इन्करेज गर्नुभयो, तपाईँ जानुपर्छ भाइ, यो काम भनेको यस्तै हो। पास्टर फिलिपले एकदमै इन्करेज गर्नुभयो। अनि मैले त्योभन्दा अगाडि कुनै प्रकारको ट्रेनिङहरू पनि गरेको थिइनँ, तर जो सेवाकाई चाहिँ गरिरहेको थिएँ, आज लिडर भएर सेवाकाई गरिरहेको थिएँ, वचन पनि प्रचार गर्थेँ। तर जब म त्यहाँ गएर क्लासमा बसेँ, ब्लेसिङ जेनेरेसनको क्लासमा म जबरजस्ती काममा नि म आएको थिएँ वास्तवमा त्यहाँ क्लास लिनको लागि। अब जे होस् पास्टर फिलिपले भनिहाल्नुभयो, उहाँ मेरो पास्टर हुनुहुन्छ भनेर मेरो कामहरूलाई सबैलाई कामलाई चाहिँ थाती राखेर होइन। जब त्यो ब्लेसिङ जेनेरेसन स्कुलमा म गएँ, एक दिन बसेँ। अनि त्यस पछाडि मलाई एकदमै राम्रो लाग्यो होइन, बाइबलको कुराहरू एकदमै बुझ्दै गएँ। जब 2 हप्ताको क्लास सिक्दिँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो, मलाई लाज लागेर आयो कि पहिला मैले वचन प्रचार गरेको। ओहो, मैले एकदमै वचन प्रचार चाहिँ एकदमै गलत गरिरहेको रहेछु। जुन मैले वचन प्रचार गरेँ एकदमै मैले त आउट अफ टपिक भनौँ, त्यो बाइबलदेखि बाहिर बोलिरहेको रहेछु जस्तो मलाई त्यो फिल भयो। अनि मैले फिर्केर आएपछि प्रार्थना गरेँ। अनि जतिजना मेरो टिचरहरू हुनुहुन्थ्यो उहाँलाई धेरै मैले एप्रिसिएट गरेँ, मैले धेरै धन्यवाद पनि दिएँ। र स्टिल म उहाँलाई धन्यवाद दिन्छु, किन भन्दाखेरि मैले वचनलाई बुझेँ। हालेलुया। त्यस पछाडि म फिर्केर आइसकेपछि जब मण्डलीमा मैले वचन प्रचार गरेँ, अनि मण्डलीको विश्वासीहरूले मलाई के भन्यो भने तपाईँले जुन प्रकारको पहिला वचन प्रचार गर्नुहुन्थ्यो र अहिलेको वचन प्रचार गरेमा धेरै फरक पाएँ भनेर भन्नु। कस्तो नराम्रो वचन प्रचार गरेँ क्या मैले भनेर भन्दाखेरि एकदमै स्पष्ट, एकदमै हामीले बुझ्न सक्यौँ, वचनलाई गहिरो रूपमा बुझ्न सक्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले एकदमै राम्रोसँगले बुझाउनु भयो। यो कुरा मैले बुझिरहेको थिएँ, तर यो कुरा मैले बुझ्न सकेँ भनेर भन्नु। अनि मैले उहाँहरूलाई इन्करेज गरेँ, तपाईँहरू पनि ब्लेसिङ जेनेरेसनमा जानुहोस्, तपाईँहरू पनि म जस्तै भएर आउनुहुन्छ भनेर भने। अनि म विशेष गरी ब्लेसिङ जेनेरेसनको हाम्रो 2जना पास्टर हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि मैले परमेश्वरको वचन
2004 मा मैले विश्वास गरेँ भने त्यत्रो लामो सेवाकै गरे तापनि मैले आज एउटा लिडरसिपको सेवाकै गरे तापनि तर मैले वचनलाई गहिरो रूपमा मैले बुझेको रहेनछु। जब मैले स्कुलमा गएर पढेँ पछाडि चाहिँ मेरो जीवनमा चाहिँ एउटा गहिरो रूपमा परमेश्वरको वचनलाई बुझ्ने मौका पाएँ र अहिले म यही इन्करेज गर्न चाहन्छु जतिजना तपाईहरु ब्लेसिङ जेनेरेसन जानुहुन्छ तपाईले गिफ्ट मात्र हैन दान प्रदान मात्र हैन तपाईले चङ्गे गर्ने मात्र हैन अन्य भाषा बोल्ने गिफ्ट मात्र हैन तर तपाईले टिचिङ गर्ने गिफ्ट पनि पाउनुहुन्छ। हालेलुया धन्यवाद। हालेलुया। अब दानिएललाई समय दिन चाहन्छु जस्ट 2 मिनट्स। दानिएल जो हामीद्वारा प्रभुले तयारी गरिरहनु भएको छ दानिएल यस्तो खालको छोरा हो जो उसले घरबाट उसले टोटली माया मारेको छोरा। अनि उसले पछि पनि भनेका छ मलाई मेरो शरीरको आमा बाउले माया नगरे तापनि तर मैले आत्मिक आमा बाउ पाएको छु अनि हाम्रो छोरा हो। अनि ऊ यङ कहिले गर्नु पऱ्यो 14-15 मा भेरी यङ तर आज लिडरसिपमा धेरै अगाडि बढिरहेको छ। एउटा समर्पित एउटा एकदम एउटा हम्बल एउटा समर्पित लिडर छ। मैले अहिले यहाँ समर्पित हुनुपर्छ कोही बेला हामी के भनि पठाउँछ हो पास्टरमा भन्नुपर्छ होइन त्यसो होइन पास्टरमा यसो भन्न थाल्यो के हुन्छ लिडरसिप चाहिँ यस्तै हामीले तयारी गर्नु जो हामीले भनेको कुरा यस भन्छ। अनि मसँग अरू पनि प्रभुको छोरीहरू हुन्छ र दानिएलले वर्षमा मैले एउटा समय दिएँ प्रार्थनाको एउटा फर्स्ट ब्याचको ब्लेसिङ जेनेरेसन स्टुडेन्ट पनि हो। अनि उसलाई कुनै गिफ्ट थिएन गीत पनि गाउनु जान्दैन थियो उसले गीत गाएको मलाई निर लाग्थ्यो। आज आएर उसलाई मैले जब स्टार्ट दिएँ प्रार्थना गरेँ लु प्रभुले तिमीलाई ग्रेस दिन्छ वर्शिप आनन्द गर्ने ग्रेस दिन्छ प्रभुले लु तिमीलाई ल प्रार्थना चाहिँ सुरु गरेँ अनि उसले गीत गाउनु थाल्यो। आज उसले गाएको गीत सुन्दा हामीलाई आनन्द लाग्छ अनि प्रभुको उपस्थितिमा हामी जान्छ। हालेलुया। छोड त मेरो छैन सो अहिले घरै छ तर उसले गाएको स्वरले उसले गाएको गीतले चाहिँ मानिसलाई परमेश्वरको उपस्थितिमा दोहोऱ्याउँदछ। हालेलुया। परमेश्वरलाई चाहेको त्यही हो सुनिलो स्वर चाहेको होइन परमेश्वरलाई तर हृदयबाट निस्केको मिठास चाहिएको। हालेलुया। प्रेम चाहिएको र के भन्नु खोज्दैछ दाजुले 1 मिनेट। हामी ब्लेसिङ जेनेरेसन मिनिस्ट्रिजबाट आएका छौँ अनि यो सिडी 2016 मा पास्टर फिलिप बाबु पास्टर सुरेशले अनि हाम्रो पास्टर रमेश अनि धेरै थुप्रैजना भएर यो सिडी रिलिज गर्नुभएको छ। अनि यो चाहिँ आज ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीले तपाईँहरूलाई फ्रीमा तपाईँहरूलाई है यो दिँदैछ। अनि तपाईँहरूलाई हामीले यो सिडी पछाडि कतै हस्पिटालिटी डेस्कमा हामी राखिदिनेछौँ। यो तपाईँहरूलाई फ्रीमा यो कस्ट पर्दैन तपाईँहरूले लान सक्नुहुन्छ। हुन्छ सबैलाई जय मसीह।